लास्ट टाइम हामीले के पढेको रहेछौँ? लास्ट टाइम हामीले के गरेका रहेछौँ? हेलो, कसैले मलाई भन्न सक्छ लास्ट टाइम हामीले के गरेका थियौँ? कसैलाई पनि थाहा छैन हामीले के गरेका रहेछौँ? मैम वेनस सिस्टम Venous system of frog. Lymphatic के? लिम्फेटिक सिस्टम गराउँदै हुन्थ्यो कि मैम एक्चुअली त फेरि बुझाइदिनु. लिम्फेटिक सिस्टम गराउँदै थिए. पढाइसक्नु भएको थियो, तँ पनि एकचोटि फेरि बुझाइदिनु न. तै पनि एकचोटि रिभाइज गरिदिनु लिम्फेटिक सिस्टम. यस म्याम. ल ल सबैलाई स्क्रिनमा शो भयो. हेलो, सबैको स्क्रिनमा केही शो भएको छ कि छैन? मैम यस मैम बाबा. ल so lymphatic system, it is a type of circulatory system in which blood is not circulate in the blood vessels. There is a circulation of the lymph in the lymphatic vessel. So that system is called as what? That is called as the lymphatic system. So in the lymphatic system, it consists of what? Lymph. So what is lymph? So basically organism's body contain two types of fluid. One is called as the blood, another is called as the lymph. So what is difference between the blood and the lymph? The blood, it contains RBC, WBC and platelets. As a result of which it is red in color because RBC contain the hemoglobin. But this lymph contain what? That is the WBC and platelets, and it is not red in color as there is absence of what? That is the RBC, which contain the hemoglobin. Next, in case of lymphatic vessels, there is no arteries, no veins, no capillaries. There is only the lymphatic vessels which supply the lymph. And lymph, it is a type of fluid which provide the immunity power to the organism, which fights against the foreign particles, which kills the
damaging cells, with damaging tissues, or the organisms who enter inside the body. That is the function of what? That is called as the lymph. So in case of frog, there is a different type of lymphatic system which is present inside the body of frog. And lymphatic system, it consists of different types of sinuses, because as there is no blood vessels, so there is a different types of lymph sinuses. Number one, that is called as the subcutaneous lymph sinuses. Number two, that is called as the subvertebral lymph sinuses. Number three, that is called as the coelom. And number four, that is called as what? Pericardial sinuses भनेर चाहिँ भनिन्छ है. सो सबभन्दा सुरुमा यसको केसमा चाहिँ के रहेछ भन्दाखेरि सबक्युटानियस लिम्फ साइनसेस भनेर भनिन्छ. सबक्युटानियस भन्ने बित्तिकै नै के हो भनेको, सबक्युटानियस भनेको क्युटानियस भनेको स्किनलाई भनेको चाहिँ स्किनदेखि मुनि प्रेजेन्ट भएको ग्रुप अफ साइनसेस, ग्रुप अफ ब्लड भेसल्स, जसले चाहिँ के गर्दो रहेछ, डिफ्रेन्ट बडी पार्ट्समा चाहिँ डिफ्रेन्ट लेयरमा चाहिँ के प्रोभाइड गर्दो रहेछ, लिम्फ प्रोभाइड गर्दो रहेछ. सो सबभन्दा सुरुमा भन्ने भने डर्सल लिम्फ साइनसेस भनेर भनिन्छ. सो हामी यहाँ माथि हेर्न सक्छौँ डर्सल साइनसेस. सो दिस इज द डर्सल लिम्फ साइनसेस, जसले चाहिँ कहाँ सप्लाई गर्दो रहेछ भन्दाखेरि बडीको डर्सल साइडमा, र कहाँसम्म रन गर्दो रहेछ भन्दाखेरि एनसम्म जाँदो रहेछ. त्यस्तै गरी ल्याटरल लिम्फ साइनसेस, ल्याटरल भनेको साइडमा हामीले यहाँ हेरिरहेका छौँ ल्याटरल लिम्फ साइनसेस, यसले कहाँ सप्लाई गर्दो रहेछ, द्याट इज कल्ड एज द ल्याटरल साइड्स अफ केमा, हात खुट्टा भइहाल्यो. त्यस्तै गरी यो जुन कान हुन्छ त्यतातिर सप्लाई गर्दो रहेछ, द्याट इज वाट लिम्फ. त्यस्तै गरी पेक्टोरल लिम्फ साइनसेस, पेक्टोरल लिम्फ साइनसेस भनेको यो जुन गडेल हामी यहाँ हेर्न सक्छौँ, यो हातको माथिको जुन गडेल हुन्छ यहाँ चाहिँ सप्लाई गर्दो रहेछ. त्यस्तै गरी सब म्याक्सिलरी लिम्फ साइनसेस, सब म्याक्सिलरी भन्ने बित्तिकै कसलाई सम्झिने, यो लोअर ज अप्पर जलाई चाहिँ सम्झिने. त्यस्तै गरी एब्डोमिनल लिम्फ साइनसेस, एब्डोमिनल लिम्फ साइनसेस भनेको यो स्टोमकतिर, र जसलाई हामी भुँडी भनेर भन्छौँ भन्दाखेरि यो यसलाई चाहिँ के भनिँदो रहेछ, एब्डोमिनल लिम्फ साइनसेस. त्यस्तै गरी पेल्भिक लिम्फ साइनसेस, पेल्भिक लिम्फ साइनसेस भनेको यो खुट्टातिरको लिम्फ साइनसेस. सो यिनीहरूले यहाँ के प्रोभाइड गर्दो रहेछ, लिम्फ प्रोभाइड गर्ने काम गर्दो रहेछ है. त्यस्तै गरी नेक्स्ट छ सब भर्टिब्रल लिम्फ साइनसेस. सो यसले चाहिँ कतातिर प्रेजेन्ट हुँदो रहेछ, भर्टिब्रल कलमहरूतिर प्रेजेन्ट हुँदो रहेछ. त्यस्तै गरी किडनीमा प्रेजेन्ट हुँदो रहेछ है. त्यस्तै गरी सिलोम भनेर हामी सबैले पढेको छ. सिलोम इट इज द क्याभिटी अर स्पेस बिट्विन द बडी वाल एन्ड द गट वाल. सो त्यहाँ पनि के हुँदो रहेछ, लिम्फ हुँदो रहेछ. त्यस्तै गरी पेरिकार्डियल साइनसेस भनिन्छ, जुन चाहिँ कहाँ प्रेजेन्ट हुँदो रहेछ, हार्टमा प्रेजेन्ट हुँदो रहेछ, र जहाँ चाहिँ के प्रेजेन्ट हुँदो रहेछ, पेरिकार्डियम प्रेजेन्ट हुँदो रहेछ. जसले गर्दा हामीले नोटिस गरेको छ भन्दाखेरि पेरिकार्डियम कस्तो कलरको हुँदो रहेछ भन्दाखेरि ट्रान्सप्यारेन्ट टाइपको मेम्ब्रेन हुँदो रहेछ, र त्यसमा कुन फ्लुइड प्रेजेन्ट हुँदो रहेछ, द्याट इज कल्ड एज द लिम्फ फ्लुइड प्रेजेन्ट हुँदो रहेछ. सिम्पलमा भन्दाखेरि यसरी चाहिँ होल बडी अफ फ्रग देयर इज अ डिस्ट्रिब्युसन अफ वाट, द्याट इज कल्ड एज द लिम्फ भेसल्सहरू यसरी डिस्ट्रिब्युट भएका हुन्छन्. त्यस्तै गरी अर्को चाहिँ लिम्फेटिक सिस्टममा चाहिँ अब त्यसको भन्दा पनि यसले पनि इम्युन सिस्टम प्रोभाइड गर्दो रहेछ, द्याट इज कल्ड एज द स्प्लेन. सो तिमीले स्प्लेन नोटिस गरे भने कस्तो थियो भन्दाखेरि फ्रगको केसमा स्प्लेन इट इज द स्मल स्पेरिकल स्ट्रक्चर विच इज प्रेजेन्ट इन द मेसेन्टरिज लाइज बिहाइन्ड द इन्टेस्टाइन. इन्टेस्टाइनको पछाडिपट्टि चाहिँ प्रेजेन्ट थियो गोल स्ट्रक्चर, द्याट इज कल्ड एज वाट, स्प्लेन. अब स्प्लेनको फङ्सन के छ भन्दाखेरि स्प्लेन यसले चाहिँ ब्लड प्रोडक्सन गर्नमा हेल्प गर्दो रहेछ, यसले लिम्फोसाइटको प्रोडक्सन गर्दो रहेछ, यसले हार्मफुल टिस्युजहरूलाई डिस्ट्रोय गर्न काम गर्दो रहेछ. त्यस्तै गरी यसले रेड ब्लड सेल्स बनाउन पनि काम गर्दो रहेछ. यसले नाइट्रोजनहरूलाई चाहिँ अलिक लेस टक्सिक सब्सटेन्समा कन्भर्ट गर्ने काम गर्दो रहेछ, र एन्टिबडिज प्रोडक्सनमा हेल्प गर्दो रहेछ. एज अ होल यसले प्रोटेक्सन
न्युट्रिसन प्रोभाइड गर्नमा चाहिँ के गर्दो रहेछ, हेल्प पुर्याउँदो रहेछ, बिकज यसले आरबिसी एन्ड डब्लुबिसीको प्रोडक्सनमा के गर्दो रहेछ, हेल्प गर्दो रहेछ. सो दिस इज ऑल अबाउट वाट द्याट इज कॉल्ड एज द लिम्फेटिक सिस्टम. ल भयो. अघि मलाई जसले भनेको त्यो लिम्फेटिक सिस्टमको बारेमा भयो. अब अर्को सिस्टम जाँदा हुन्छ है. यस म्याम. ल अब चाहिँ जाऊँ हामी, द्याट इज कल्ड एज वाट, रिप्रोडक्टिभ सिस्टम इन फ्रग है. सो रिप्रोडक्टिभ सिस्टमको बारेमा कुरा गर्दाखेरि यसको केसमा के हुँदो रहेछ, सबभन्दा सुरुमा हामीले नोटिस गरेको छ भन्दाखेरि या तिमीलाई म्यामले गराउनु पनि भयो होला, मेल र फिमेलको केसमा, यिनीहरूको केसमा चाहिँ के हुँदो रहेछ, मेल रिप्रोडक्टिभ पार्ट र फिमेल रिप्रोडक्टिभ पार्ट हुँदो रहेछ. द्याट मिन्स यिनीहरूको केसमा के हुँदो रहेछ, सेक्सुअल डाइमर्फिजम हुँदो रहेछ. सो कसैले तिमीलाई सोध्यो भने वाट डु मिन बाई द सेक्सुअल डाइमर्फिजम, के भन्छौ? सेक्सुअल डाइमर्फिजम भनेको के हो भन्दाखेरि के भन्छौ? What do you mean by the sexual dimorphism? भन त. अच्छा, मेल र फिमेलको बीचमा क्लियर डिस्टिंक्सन भयो भने त्यसलाई सेक्सुअल डाइमर्फिजम भनिन्छ. मेल र फिमेलको बीचमा के अरे? मेल र फिमेलको केसमा के भयो, राम्ररी भन त. मेल र फिमेल डिस्टिंक्ट सेपरेसन मतलब एउटै बडीमा दुईटैको रिप्रोडक्टिभ अर्गन भएन भने, एउटै बडीमा दुईटाको रिप्रोडक्टिभ अर्गन भयो भने त त्यो हर्माफ्रोडाइट भयो कि भएन भने भएन भने मेल र फिमेल छुट्टा छुट्टै भयो भने त्यही भनेको चाहिँ त्यसलाई सेक्सुअल डाइमर्फिजम भनेको के हो भन्दाखेरि नेकेड आईबाट चाहिँ हामीले आँखाबाट हेरेर कसैलाई मेल र फिमेल छुट्याउन सक्छौँ भन्दाखेरि त्यसलाई चाहिँ के भनिन्छ, सेक्सुअल डाइमर्फिजम. तर कतिको केसमा सेक्सुअल डाइमर्फिजम हुँदैन है. तिमीलाई कसैले सोध्यो भने यसको केसमा कसरी छुट्याउँछौ, कुन मेल हो कुन फिमेल कसरी भन्छौ भन त. भोकल सेक. भोकल सेक कसको केसमा? मेलको केसमा. मेलको केसमा भोकल स्याक हुन्छ, फिमेलको केसमा हुँदैन. नेक्स्ट अर्को. मेलको बिच डर्सल साइडमा त लामो कालो खालको धर्का हुन्छ. मेलको डर्सल साइडमा कालो धर्का. फिमेलहरु ठुलो हुन्छ म्याम मेल भन्दा. फिमेल अलिक ठुलो हुन्छ. फिमेल ठुलो भन्दा पनि फिमेलको एब्डोमेन चाहिँ ठुलो हुन्छ. अरू अरू केही? ल म भन्छु, तिमीलाई यति भने राम्रो रहेछ. सो मेल र फिमेलको केसमा चाहिँ कसरी चिनिन्छ भन्दाखेरि सिम्पलमा कुरा गर्दाखेरि नम्बर 1 जसले अघि भन्यो द्याट इज कल्ड एज द, मेलको केसमा भोकल स्याक हुन्छ, फिमेलको केसमा भोकल स्याक के हुँदो रहेछ, एब्सेन्ट, राइट हो. त्यस्तै गरी नम्बर 2 के भन्यो भन्दाखेरि मेलको साइजको केसमा मेलको साइज चाहिँ के हुँदो रहेछ, कम्प्यारिजनमा सानो हुँदो रहेछ, फिमेलको साइज चाहिँ कम्प्यारिजनमा ठुलो हुँदो रहेछ. र मेलको एब्डोमेन चाहिँ ट्रायङ्गुलर हुँदो रहेछ है, त्रिकोण टाइपको हुँदो रहेछ. फिमेलको चाहिँ जुन एब्डोमेन छ त्यो चाहिँ पुरै ओभल टाइपको हुँदो रहेछ है. र मोस्ट इम्पोर्टेन्ट तिमीले अहिले कसैले पनि भनेनौ, द्याट इज अबाउट द कपुलेटरी प्याड. तिमीलाई म्यामले सायद मेल र फिमेलको डिफ्रेन्स बिट्विन पनि गराउनु भयो होला. सो मेलको केसमा के हुँदो रहेछ, कपुलेटरी प्याड. कपुलेटरी प्याड कहाँ प्रेजेन्ट हुँदो रहेछ, द्याट इज कल्ड एज द इंडेक्स फिंगरको मुनिपट्टि प्रेजेन्ट हुँदो रहेछ. कपुलेटरी प्याड प्रेजेन्ट हुँदो रहेछ मेलको केसमा. त्यही कपुलेटरी प्याड के हुँदो रहेछ, फिमेलको केसमा के हुँदो रहेछ, एब्सेन्ट हुँदो रहेछ है. सो दिज आर क्यारेक्टरिस्टिक फिचर जसले गर्दा सजिलो गरी के थाहा हुँदो रहेछ, कुन मेल हो
कुन फिमेल हो है। तर यसमा पनि एउटा एक्सेप्सन छ, के छ भन्दाखेरि यो जति क्यारेक्टर तिमीले अहिले भन्यो या मैले तिमीलाई सुनाए यो कुन स्टेजमा थाहा हुँदो रहेछ भन्दाखेरि द्याट इज इन द इम्याच्योर स्टेज, म्याच्योर स्टेजमा मात्र। जतिखेर फुल्ली म्याच्योर हुन्छ त्यतिखेर मात्रै थाहा हुन्छ। तर फेरि त्यही कुरा इम्याच्योर केसमा तिमीले थाहा पाउन सक्दैनौ कुन मेल हो कुन फिमेल। इट इज भेरी डिफिकल्ट टु डिस्टिङ्ग्विस विच इज मेल एन्ड विच इज फिमेल भनेर। जस्तो एक्जाम्पलको लागि एउटा एक्जाम्पल दिन्छु। तिमीले भर्खर जन्मेको ह्युमनको बच्चा छ, त्यो बच्चाको यदि जेनाइटल अर्गेनलाई चाहिँ कभर गरिदियो भने तिमीहरू चिन्न सक्छ यो मेल हो कि फिमेल हो भनेर भन त मलाई। सकिन्छ चिन्न? हेलो चिन्न सकिन्छ कि सकिँदैन? सकिँदैन। हो, त्यसलाई चिन्न सकिँदैन। हामीले चिन्दाखेरि त्यसको हामीले चाहिँ के जेनाइटल अर्गेनबाट चिन्छौँ मेल हो कि फिमेल हो, भर्खर जन्मेको, बिकज त्यो भनेको इम्याच्योर स्टेज हो। त्यस्तै गरी यिनीहरूको केसमा पनि इम्याच्योर स्टेजको फ्रग, त्यो सानो फ्रगहरू हुन्छ नि, त्यसलाई हेर्दाखेरि त्यसमा भोकल स्याक पनि हुँदैन, त्यसमा के पनि हुँदैन, त्यसमा कपुलेटरी प्याड पनि हुँदैन, त्यसमा के पनि हुँदैन, एब्डोमेन ठुल्ठुलो पनि हुँदैन। सो एट द्याट केस के हुन्छ, मान्छेलाई गाह्रो हुन्छ कुन मेल हो कुन फिमेल हो। सो एट द्याट केस के गर्नुपर्ने हुन्छ, त्यसलाई कट गर्नुपर्ने हुन्छ। र मेलको केसमा के देखिन्छ, किडनीमा के अट्याच भएको हुन्छ, टेस्टिस, र फिमेलको केसमा के अट्याच भएको हुन्छ, द्याट इज कल्ड एज द ओभरी प्रेजेन्ट हुँदो रहेछ। अनि बल्ल हामीले चिन्दा रहेछौँ कुन मेल हो कुन फिमेल हो। अब बुझ्यौ तिमीले? यहाँसम्म सबैलाई ठिक भयो? अब जाउँ नेक्स्ट, द्याट इज कल्ड एज वाट, मेल रिप्रोडक्टिभ एन्ड द फिमेल रिप्रोडक्टिभ पार्ट्समा। सो सबभन्दा सुरुमा द्याट इज कल्ड एज वाट, मेल रिप्रोडक्टिभ पार्ट। सो मेल रिप्रोडक्टिभ पार्टको फिगर सबैको स्क्रिनमा सो भयो? भयो म्याम। ल, सो अब जाउँ मेल रिप्रोडक्टिभ पार्ट्स के रहेछन् भन्दाखेरि नम्बर 1 द्याट इज कल्ड एज वाट, टेस्टिस। यहाँ हामी जुन यो तिमीहरूले ब्ल्याक कलरको हेर्दैछौ उनी चाहिँ रियलमा यो ब्ल्याक कलरको हुँदैन। सो दिस इज द टेस्टिस है। टेस्टिस पछि यसमा चाहिँ के देखिन्छ भन्दाखेरि यो ट्युब्सहरू देखिन्छ, लामो लामो यिनीहरू क्यानालहरू, जसलाई चाहिँ के भनिँदो रहेछ, द्याट इज कल्ड एज द भासा इफ्रेन्सिया भनिँदो रहेछ है। भासा इफ्रेन्सिया भएपछि हामीले तल यहाँ के हेर्दा रहेछौँ, द्याट इज कल्ड एज वाट, सेमिनल भेसिकल, सेमिनल भेसिकल है। त्यसपछि सेमिनल भेसिकल भइसकेपछि यहाँबाट एउटा ट्युब जाँदो रहेछ, यो ट्युब जुन जाँदो रहेछ द्याट इज कल्ड एज वाट, युरिनोजेनाइटल डक्ट। दिस इज कल्ड एज वाट, युरिनोजेनाइटल डक्ट। और यसलाई के पनि भनिँदो रहेछ, द्याट इज कल्ड एज युरेटर भनेर पनि यहाँ दिएको छ। र फाइनली के हुँदो रहेछ, यता क्लोकाबाट हुँदै यो कहाँ जाँदो रहेछ, द्याट इज यो बाहिर निस्किँदो रहेछ, द्याट इज वाट, टेस्टिसमा प्रेजेन्ट भएको कन्टेन्ट सबै बाहिर निस्किँदो रहेछ है। सो दिस इज अबाउट द मेल रिप्रोडक्टिभ पार्ट। यो रेक्टम, युरिनरी ब्लडर या फ्याट बडिज जुन देखाएको छ, दिज आर नट द या एड्रिनल ग्ल्यान्ड, दिज आर नट द मेल रिप्रोडक्टिभ। इफ्रेन्सिया, सेमिनल भेसिकल, युरेटर, आफ्टर द्याट क्लोका हुँदै के हुँदो रहेछ, स्पर्म बाहिर निस्किँदो रहेछ है। अब जाम नम्बर 1। पहिला चाहिँ म तिमीलाई उसमा पनि देखाइदिन्छु रियलमा चाहिँ कस्तो देखिन्छ है।
यिनीहरूले त्यसरी दिएको छैनन्, फेरि भिडियोमा मात्रै छ। मलाई अस्ति कस्तो चाहिँ देखाएको थिएँ, कहाँ थियो, मैले सेभ गर्न चाहिँ गरिनँ छु। फिमेलको चाहिँ मजाले दिएको छ, सजिलो पनि छ। मेलको चाहिँ त्यस ऊ मात्र दिएको छ। फेरि क्लियर छ र यहाँ छैन नि? तिमीले यसमा देख्दैछौ यो स्ट्रक्चर? हेर त स्क्रिनमा, मलाई चाहिँ त्यति साह्रो क्लियर लागेन होइन। तिमीलाई चाहिँ कतिको, तिमीलाई क्लियर लाग्यो? मोबाइलबाट त जुम गरेर हेर्दाखेरि क्लियर देखिरहेछ। ए तिमीलाई क्लियर हेर्दैछौ भने भइहाल्यो। मेरो ल्यापटपमा चाहिँ क्लियर छैन, मैले चाहिँ जुम गर्दाखेरि पनि अलिक धेरै मोटो जस्तो देखिरहेछ। खासै चाहिँ यो कस्तो छ भन्दाखेरि लामो इलोङ्गेटेड टाइपको सिलिन्ड्रिकल सेपको हुँदो रहेछ। ओभर त सबैकोमा प्राय क्लियर छ, यसमा त कुनै प्रब्लम भएन। सो दिस इज द टेस्टिस छ। यो टेस्टिस जेमा अट्याच छ है, त्यो अट्याच भएको अलिकति रेडिस कलरको छ होला स्ट्रक्चर, द्याट इज कल्ड एज वाट, द्याट इज द किडनी। अब त्यो पाइप चाहिँ यहाँ त्यसरी चाहिँ देखाएको छैन, यसमा चाहिँ यो पोर्सनमा चाहिँ त्यसरी पाइप देखाएको छैन है। अदरवाइज भनेको स्ट्रक्चर जुन अघि हामीले यही हेऱ्यौँ यही स्ट्रक्चर छ। अब यसलाई डिफाइन गर्दै जाउँ। सो टेस्टिसको बारेमा कस्तो छ भन्दाखेरि इलोङ्गेटेड ओभल स्ट्रक्चर छ। त्यसपछि यसको कलरको कुरा गर्ने हो भने कस्तो कलरको छ भन्दाखेरि अब भन्ने हो भने चाहिँ पुरै पिङ्क कलरको पनि छैन, पुरै व्हाइट कलरको पनि छैन, हल्का येल्लोइस टाइपको कलर छ। र यसलाई चाहिँ कसले कभर गरेको छ भन्दाखेरि एउटा लेयरले कभर गरेको छ, द्याट इज कल्ड एज द पेरिटोनियम। र जसले कभर गरिसकेपछि त्यसलाई के भनिँदो रहेछ, द्याट इज कल्ड एज द मेसोर्चियम भनेर भनिन्छ। त्यसपछि यो कहाँ अट्याच हुँदो रहेछ भन्दाखेरि सिम्पलमा डर्सल बडी वलमा अट्याच हुँदो रहेछ, इन द किडनी। किडनीमा गएर डर्सल बडी वलमा चाहिँ यो के हुँदो रहेछ, अट्याच हुँदो रहेछ अ पेयर अफ टेस्टिस। र यो टेस्टिसलाई इफ कट गरियो भने, द्याट इज ट्रान्सभर्स सेक्सनमा कट गरियो भने, अब यो पालि त तिमीहरूकोमा ट्रान्सभर्स सेक्सन छँदै छैन। तिमीहरूले जस्तो डाइजेस्टिभ सिस्टम पढ्दाखेरि ट्रान्सभर्स सेक्सन पढेको होला। सो टेस्टिसको केसमा पनि के प्रेजेन्ट हुँदो रहेछ, द्याट इज कल्ड एज द ट्रान्सभर्स सेक्सन भनिन्छ, द्याट इज टिएस अफ है, टिएस अफ टेस्टिस इन फ्रग। सो इफ टेस्टिसलाई चाहिँ ट्रान्सभर्स सेक्सनमा काटेर हेऱ्यौँ भने कस्तो देखिन्छ भन्दाखेरि यस्तो स्ट्रक्चर देखिन्छ। दिस इज द ट्रान्सभर्स सेक्सन अफ टेस्टिस। सो टेस्टिसभित्र यस्तो तिमीहरूले गोलो गोलो हेर्छौ। यो गोलो गोलो भनेको के हो भन्दाखेरि सेमिनिफेरस ट्युब्युल्स, सेमिनिफेरस ट्युब्युल्स। सो कसैले सोध्यो भने टेस्टिसको फङ्सनल युनिट भनेर कसलाई भनिन्छ, द्याट इज द सेमिनिफेरस ट्युब्युल्सलाई भनिन्छ। कस्तो छन् भन्दाखेरि ट्युब जस्ता छन्, त्यसले गर्दा यिनीहरू गोलो गोलो छ। र यो जुन सेमिनिफेरस ट्युब्युल्स छ यसको बाहिरको कभरिङलाई भनिन्छ जर्मिनल इपिथेलियम। र जसमा के प्रेजेन्ट हुँदो रहेछ, जर्म सेल्स प्रेजेन्ट हुँदो रहेछ। त्यो जर्म सेल्स डिभाइड हुँदा रहेछन् बाई द प्रोसेस अफ स्पर्मेटोजेनेसिस। र के को फर्मेसन गर्दा रहेछन्, स्पर्मेटोगोनिया, स्पर्मेटोसाइट। फाइनली यो जुन फुल बुट्टा जस्तो स्ट्रक्चर छ जसलाई के भनिँदो रहेछ, स्पर्मेटिड। र स्पर्मेटिडले चाहिँ के बनाउँदो रहेछ, स्पर्मेटोजोआ। र स्पर्मेटोजोआले के बनाउँदो रहेछ, द्याट इज बाई द प्रोसेस अफ स्पर्मेटोजेनेसिस। के बनायो, स्पर्मेटोगोनिया। यो गोल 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 जति छन् स्पर्मेटोगोनिया माथिको। त्यसपछि अलिकति तलको मुनिको गयो भने द्याट इज कल्ड एज वाट, स्पर्मेटोसाइट। स्पर्मेटोसाइटदेखि मुनिको चाहिँ के भयो, स्पर्मेटिड। र यो जुन फ्लावरको लिप्सहरू जस्तो निस्क्यो स्पर्मेटोजोआ। र यो भित्र चाहिँ के प्रेजेन्ट हुँदो रहेछ, स्पर्म प्रेजेन्ट हुँदो रहेछ है, जसले चाहिँ सिक्रिसन गर्दो रहेछ। त्यस्तै गरे यिनीहरूले चाहिँ यहाँ के को प्रोडक्सन गरे, द्याट इज कल्ड एज वाट, स्पर्मको प्रोडक्सन भयो। अब त्यो स्पर्म बनिसकेपछि केमा जाँदो रहेछ, सिम्पलमा भन्दाखेरि हामीले यो फिगरमा हेरेका छौँ, यहाँ हेर्न सक्छौँ।
यहाँ के प्रेजेन्ट हुँदो रहेछ किडनीसँग अट्याच्ड हुँदो रहेछ द्याट इज 10 to 12 डक्ट्स ओपन हुँदो रहेछन् द्याट इज कल्ड एज द बिडर्स क्यानालमा ओपन हुँदो रहेछ द्याट इज द भाषा इफ्रेन्सिया जुन टेस्टिसको हुँदो रहेछ त्यो एउटा डक्टमा ओपन हुँदो रहेछ जसलाई चाहिँ बिडर्स क्यानाल भनिन्छ यो जुन क्यानाल छ यो बिडर्स क्यानाल हुँदै यसमा ओपन हुँदो रहेछ र त्यसपछि यो किडनी हुँदै केमा ओपन हुँदो रहेछ इन अ स्याक लाइक स्ट्रक्चर सैक लाइक स्ट्रक्चर यसलाई चाहिँ के भनिँदो रहेछ द्याट इज कल्ड एज द सेमिनल भेसिकल्स भनेपछि सबै जति जुन टेस्टिसले निकालेको स्पर्महरू चाहिँ कहाँ गएर चाहिँ स्टोर हुँदो रहेछ that is in a vesicle structure जसलाई के भनिँदो रहेछ सेमिनल भेसिकल्समा स्टोर भएर बस्दो रहेछ बिफोर द कपुलेसन भनेपछि सेक्सुअल इन्टरकोर्स गर्नुभन्दा अगाडि चाहिँ यिनीहरूको केसमा चाहिँ जुन स्पर्म हुन्छ त्यो स्टोर हुने एरिया भनेको चाहिँ कुन रहेछ द्याट इज कल्ड एज द भेसिकल्स हुँदो रहेछ र आफ्टर कपुलेसन के हुँदो रहेछ भेसिकल्सबाट युरेटर या जसलाई हामी युरिनोजेनाइटल डक्ट भन्थ्यौँ किन यसलाई युरिनोजेनाइटल डक्ट भनिन्छ भन्दाखेरि किनभने यसले रिप्रोडक्सनको बेला यहाँबाट के निकाल्दो रहेछ ग्यामेट्स है त्यस्तै गरी युरिनेसनको बेला एक्सक्रिसनको बेला यहाँबाट के एक्सक्रिट गर्दो रहेछ युरिन सो दुईटै क्यारी गरेको हुनाले यसलाई के भनिँदो रहेछ युरिनोजेनाइटल डक्ट भनिँदो रहेछ र युरिनोजेनाइटल डक्टबाट चाहिँ केमा जाँदो रहेछ क्लोका र क्लोकाबाट चाहिँ के हुँदो रहेछ बाहिर निस्किँदो रहेछ द्याट इज द स्पर्म यसरी चाहिँ बाहिर इन्भाइरोमेन्टमा द्याट इज वाटरमा चाहिँ स्प्रेड हुँदो रहेछ है त्यस्तै गरी नेक्स्ट अर्को के छ भन्दाखेरि द्याट इज द फिमेल रिप्रोडक्टिभ पार्ट सो फिमेल रिप्रोडक्टिभ पार्ट चाहिँ मा के प्रेजेन्ट हुँदो रहेछ मेल जस्तो यसको केसमा अ पेयर अफ ओभरी प्रेजेन्ट हुँदो रहेछ सो दिज आर कल्ड एज वाट ओभरी भनेर भनिन्छ नेक्स्ट देयर इज अ पेयर अफ वाट द्याट इज कल्ड एज द ओभिडक्ट भनेर भनिन्छ यता पनि प्रेजेन्ट हुन्छ यता पनि प्रेजेन्ट हुँदो रहेछ ओभिडक्ट त्यसपछि अ स्याक लाइक स्ट्रक्चर प्रेजेन्ट हुँदो रहेछ जसलाई के भनिँदो रहेछ ओभिस्याक भनिँदो रहेछ र फाइनली त्यो क्लोकाबाट हुँदै चाहिँ के हुँदो रहेछ बाहिर निस्किँदो रहेछ सो तिमीहरूले सुनेकै होला क्लोका भनेको तीनटा कुराको ओपनिङ हो एउटा भनेको यहाँबाट के निस्किँदो रहेछ अनवान्टेड वेस्ट मेटेरियल निस्किँदो रहेछ जुन चाहिँ रेक्टममा स्टोर हुन्छ त्यस्तै गरी युरिनरी ब्ल्याडरबाट के निस्किँदो रहेछ युरिन निस्किँदो रहेछ त्यस्तै गरी यिनीहरूको केसमा के पनि निस्किँदो रहेछ द्याट इज रिप्रोडक्टिभ पार्ट्सबाट चाहिँ मेलको केसबाट स्पर्म र फिमेलकोबाट चाहिँ के स्प्रेड हुँदो रहेछ द्याट इज द ओभा निस्किँदो रहेछ है सो फिमेल्सको केसमा ओभरीको कुरा गऱ्यौँ भन्दाखेरि ओभरी कस्तो छ भन्दाखेरि इरेगुलर सेप यसको कुनै सेप छैन इरेगुलर सेप लाइक स्ट्रक्चर रहेछ है र यसको केसमा हेर्ने हो भने हामीले यो त प्राय सबैले हेरेको थियो ब्ल्याकिस टाइपको रहेछ है त्यसपछि यसको केसमा पनि इट इज अट्याच बाई अ लेयर जसलाई के भनिँदो रहेछ मेसो ओभरियन भनिन्छ र केमा अट्याच हुँदो रहेछ किडनीमा गएर डर्सल बडी वालमा यो पनि अट्याच हुँदो रहेछ र म्याच्योर हो भने म्याच्योरको केसमा हामीले यसरी अंडै अंडा भएको हेर्छौँ मजाले अंडै अंडा दिज आर कल्ड एज वाट एग्सहरू भनिन्छ एग्स भनिन्छ इम्याच्योर हो भने त्यसमा एग्स प्रेजेन्ट हुँदैन एउटै त्यो फ्ल्याप लाइक स्ट्रक्चर प्रेजेन्ट हुँदो रहेछ आफ्टर द्याट यसको पनि हामीले ट्रान्सफर सेक्सन हेऱ्यौँ भने द्याट इज जस्तो मेल टेस्टिसको ट्रान्सफर सेक्सन हुँदो रहेछ त्यस्तै गरी ओभरीको पनि ट्रान्सफर सेक्सन हुँदो रहेछ र ओभरीको ट्रान्सफर सेक्सन हेर्दा चाहिँ कस्तो देखिन्छ यस्तो देखिन्छ यो अंडै अंडा प्रेजेन्ट भएको देखिन्छ यसको पनि बाहिरको लेयरलाई के भनिँदो रहेछ जर्मिनल इपिथेलियम त्यसपछि यो सबै गोलो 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 जति देखिन्छ यिनीहरूलाई भनिन्छ फोलिकल्स सो जस्तो मेलको केसमा सेमिनिफेरस ट्युब्युल्स इट इज द फंक्शनल युनिट अफ टेस्टिस त्यस्तै गरी these follicles are the functional unit of ovary र यो जुन फोलिकल्स छ यसको जुन बाहिरको लेयर छ यसको कभरिङलाई भनिन्छ थिका एक्सटर्ना भनिन्छ र भित्रको जुन कभरिङ छ त्यसलाई भनिन्छ थिका इंटर्ना थिका एक्सटर्ना थिका इंटर्ना सो एज अ होल यसमा कतिवटा लेयर प्रेजेन्ट भयो तीनटा जर्मिनल इपिथेलियम देन थिका एक्सटर्ना थिका इंटर्ना र त्यसपछि भित्र के प्रेजेन्ट हुँदो रहेछ सबैमा ओसाइड्स भनेर भनिन्छ जुन चाहिँ केमा हुन्छ एक प्रेजेन्ट हुँदो रहेछ र आफ्टर म्याच्योर यिनीहरू चाहिँ कस्तो देखिन्छन् भन्दाखेरि यिनीहरू चाहिँ यसरी देखिँदो रहेछन् आफ्टर द्याट म्याच्योर यो एक
भइसकेपछि यो एगलाई क्यारी गर्ने काम चाहिँ कसले गर्दो रहेछ? यो डक्टले गर्दो रहेछ, जसलाई के भनिँदो रहेछ? ओभिडक्ट भनिन्छ। र यो ओभिडक्ट लगभग लङ्सम्म पुगेको हुन्छ र हेर्दा कस्तो छ भन्दाखेरि यसको टुप्पोमा एउटा फनेल सेप लाइक स्ट्रक्चर भनिन्छ, जसलाई ओभिडक्टल फनेल भनिन्छ। र यसको जुन माथिको ओपनिङ छ त्यसलाई चाहिँ के भनिँदो रहेछ? ओस्टियम भनिँदो रहेछ। यहाँबाट चाहिँ एक के हुँदो रहेछ? यहाँ क्यारी गर्दो रहेछ र यसरी चाहिँ ओभिडक्टबाट हुँदै के हुँदो रहेछ? यता ओभिस्याकमा गएर चाहिँ स्टोर भएर बस्दो रहेछ बिफोर द कपुलेसन। बिफोर द कपुलेसन यसरी गरेर यहाँ स्टोर हुन्छ र आफ्टर कपुलेसन जस्तो मेलको केसमा के हुन्थ्यो भन्दाखेरि लोकल एपर्चरबाट यिनीहरू बाहिर निस्किन्थ्यो भने, त्यस्तै गरी फिमेल्सको केसमा पनि आफ्टर कपुलेसन यहाँबाट चाहिँ के निस्किँदो रहेछ? ओभा बाहिर केमा स्प्रेड हुँदो रहेछ? वाटरमा। र त्यसलाई जेल लाइक सब्सटेन्सले के प्रोभाइड गरेको हुन्छ? कभरिङ प्रोभाइड गरेको हुन्छ टु प्रोटेक्ट फ्रम द प्रिडेटर्सहरूबाट चाहिँ तिनीहरूले के प्रोभाइड गरेको हुन्छ? द्याट इज कल्ड एज द प्रोटेक्सन प्रोभाइड गरेको हुन्छ। सो यिनीहरूको केसमा यसरी चाहिँ के को फर्मेसन हुँदो रहेछ? द्याट इज रिप्रोडक्सन प्रोसेस कम्प्लिट हुँदो रहेछ। अब यसमा चाहिँ तिमीहरूले यसको मल्टिप्लिकेसनहरू, एग फर्मेसनहरूको बारेमा पढ्नु पर्दैन, नत्र यो एग फर्मेसनको बारेमा, स्पर्म फर्मेसनको बारेमा चाहिँ तिमीहरू पढ्छौ। द्याट इज इन द नेक्स्ट इयर, द्याट इज 12th क्लासमा चाहिँ पढ्छौ। सो दिस इज अबाउट वाट द्याट इज कल्ड एज द मेल एन्ड फिमेल रिप्रोडक्टिभ पार्ट्स अफ फ्रग, जुन चाहिँ कम्पेरिजनमा यसको सबभन्दा सजिलो पोर्सनमा पर्छ। अहिलेसम्मको सबभन्दा तिमीहरूले डाइजेस्टिभ सिस्टम, एक्सिटरी सिस्टम, सर्कुलेटरी सिस्टम जुन पढेको छ त्यो मध्येको सबभन्दा सजिलो सिस्टम भनेको रिप्रोडक्टिभ सिस्टम हो। यसमा फिगर पनि त्यति साह्रो गाह्रो छैन र एक्सप्लानेसन पनि त्यति साह्रो गाह्रो छैन। ल अब कसैलाई केही क्वेसन छ, केही सोध्नु छ भने भन त। म्याम एकचोटि फेरि यो गरिदिनु न, रिभाइज गरिदिनु न एकचोटि, नेट अड्केर केही बुझिन। कुन चाहिँ? म्याम यो फिमेलको केसमा केसमा पार्ट्स के हुँदा रहेछन्? ओभरी, त्यसपछि ओभिडक्ट र ओभिस्याक, तीनटा है, अरू चाहिँ होइनन्। अरू चाहिँ जुन देखाएको छ नि, दिज आर नट रिप्रोडक्टिभ पार्ट, ओन्ली ओभरी, ओभिडक्ट एन्ड द ओभिस्याक है। सो ओभरी कस्तो छ भन्दाखेरि पेयर्ड स्ट्रक्चर हो, इरेगुलर सेपको हुन्छ र यसको केसमा अहिले चाहिँ ब्ल्याकिस कलरको हुन्छ, तर यो रियलमा त्यस्तो ब्ल्याकिस टाइपको हुँदैन। यसको माथि यहाँ फ्याट बडिज हामी सबैले हेरेकै थियौँ, सबैको केसमा येल्लो टाइपको देखिरहेको थियो, त्यो फ्याट बडी छ। यो जुन ओभरी छ यसको केसमा यसलाई हामीले ट्रान्सफर सेक्सनमा हेऱ्यौँ भने कस्तो देखिन्छ भन्दाखेरि यस्तो देखिन्छ। ट्रान्सफर सेक्सनमा माइक्रोस्कोपमा राखेर हेऱ्यो भने चाहिँ यस्तो देखिन्छ र यो देख्दाखेरि यसको बाहिरको जुन लेयर छ यसलाई के भनिन्छ? जर्मिनल इपिथेलियम भनिन्छ। यहाँ हामी हेर्न सक्छौँ जर्मिनल इपिथेलियम। त्यसपछि यहाँ गोलो थुप्रै देखिन्छ, यिनीहरूलाई फोलिकल्स भनिन्छ। यो फोलिकल्स हो, यो फोलिकल्स द फङ्सनल युनिट अफ ओभरी भनेर पनि भनिन्छ। र यो जुन फोलिकल्स छ यसको दुईटा लेयर देखिन्छन्, बाहिरकोलाई थिका एक्सटर्ना भनिन्छ र भित्रकोलाई के भनिन्छ? थिका इन्टर्ना भनेर भनिन्छ। र यो फोलिकल्सको बिचमा चाहिँ के प्रेजेन्ट हुँदो रहेछ? ओसाइट्स प्रेजेन्ट हुँदो रहेछन्, जुन चाहिँ फाइनली केमा कन्भर्ट हुँदो रहेछन्? एग्समा कन्भर्ट हुँदो रहेछ है। त्यसपछि यो भनेको चाहिँ म्याच्योर भइसकेपछि यिनीहरू एगमा निस्किँदा रहेछन्। सो हामीले यहाँ फिगरमा हेर्न सक्छौँ यहाँ कतिवटा एग छन् भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ डिफ्रेन्ट नम्बर्स अफ एग्स हामी यहाँ हेरिरहेका हुन्छौँ। यो सबै अन्डै अन्डा छ ओभरीमा है। त्यसपछि के हुँदो रहेछ? अन्डा बनिसकेपछि अब यो अन्डालाई क्यारी गर्ने काम चाहिँ कसले गर्दो रहेछ? यो चाउचाउ जस्तै स्ट्रक्चर हुन्छ, हाइली कोइल्ड। यहाँ त यस्तो देखिँदो रहेछ, तिमीहरूले जतिखेर फ्रगको केसमा हेऱ्यो भने हाइली कोइल्ड स्ट्रक्चर हुन्छ। सो यो चाउचाउ जस्तै स्ट्रक्चर हुन्छ, द्याट इज द ओभिडक्ट। र यसको लेन्थ भनेको कहाँसम्म गएको हुन्छ? लगभग लङ्सम्म पुगेको हुन्छ। किडनी कहाँ छ? किडनीमा चाहिँ ओभरी प्रेजेन्ट छ, तर यो जुन ओभिडक्ट छ यो लङ्सम्म माथि चेस्ट रिजनसम्म पुगेको हुन्छ। र यसको जुन टुप्पो हुन्छ कस्तो हुँदो रहेछ? फनेल सेप लाइक स्ट्रक्चर
स्ट्रक्चर हुँदो रहेछ र त्यो टुप्पो जुन फनेल सेप लाइक स्ट्रक्चर छ त्यसलाई भनिन्छ ओभिडक्टल फनेल भनिन्छ र त्यसको माथिको जुन ओपनिङ छ जसबाट चाहिँ ओभाको एन्ट्री हुन्छ द्याट इज कल्ड एज वाट अस्टियम भनेर भनिन्छ यो अस्टियमबाट चाहिँ के जाँदो रहेछ ओभा जाँदो रहेछ यसरी ओभिडक्ट हुँदै हुँदै के हुँदो रहेछ ओभी स्याकमा गएर स्टोर हुँदो रहेछ है स्टोर भइसकेपछि आफ्टर कपुलेसन बिकज बिफोर कपुलेसन त बाहिर जाँदैन सो आफ्टर कपुलेसन यानी ड्युरिङ द ब्रिडिङ सिजन त्यतिखेर चाहिँ आएर चाहिँ के हुँदो रहेछ थ्रु द क्रोकल एपर्चर एगहरू चाहिँ केमा जाँदो रहेछन् वाटरमा स्प्रेड हुन्छन् र स्प्रेड हुँदाखेरि त्यसलाई एउटा जेली लाइक सब्सटेन्सले यो एगलाई के गरिदिन्छ कभर गरिदिन्छ किन गरिदिन्छ भन्दाखेरि टु प्रोभाइड द प्रोटेक्सन फ्रम द प्यारासाइट विच आर फाउन्ड इनसाइड द वाटर त्यसबाट पनि यिनीहरूले के प्रोभाइड गरिदिन्छन् प्रोटेक्सन प्रोभाइड गरिदिन्छन् सो दिस इज अबाउट वाट द्याट इज द फिमेल रिप्रोडक्टिभ पार्ट हुन्छ यहाँसम्म हेलो ल यहाँसम्म भयो भने हामीले अस्ति के भन्छन् कुनै क्वेसनहरू प्र्याक्टिस गरेका छौँ मैम भेनस सिस्टम भनिदिनु न एकचोटि अस्ति तपाईले मंगलबार क्लास लिनु भएछ अनि बुधबार थियो क्लास भनेको थिएन मैले मंगलबार क्लास लिएको थिएँ बुधबार लिन बुझिन अस्ति नै एकचोटि क्या म्याम तपाईको क्लास बुधबार हो नि त अनि मंगलबार लिनु भएको थियो अनि त्यो दिन लिएकै थिइनँ क्या मैले ए त्यो त सरले मिस्टेकनले चाहिँ मैले भनेको थिएँ मेरो जर्मिनममा होइन भनेर अनि सरले होइन म्याम तपाईँको जर्मिनमै भनेर मलाई मंगलबार हालिदिनु भयो तर मेरो चाहिँ बुधबार थियो ल म बुझाइदिन्छु भेनस सिस्टम तिमीले सबैजनाले मलाई भेनस सिस्टमको फिगर बनाएर हालिसक्यो त्यसमा म्याम त्यतिकै बनाएर हालेको नपढे ल भेनस सिस्टमको बारेमा कुरा गर्दाखेरि इट इज द सिस्टम जसले चाहिँ के गर्दो रहेछ होल बडीबाट इम्प्योर ब्लड कलेक्ट गर्दो रहेछ इम्प्योर ब्लड कलेक्ट गर्दो रहेछ र केमा ल्याउँदो रहेछ माथिको पोर्सन हो भने चाहिँ त्यसले प्री क्याबलमा ल्याउँदो रहेछ तलको पोर्सन हो भने पोस्ट क्याबलमा ल्याउँदो रहेछ र कहाँ गएर स्टोर गर्दो रहेछ द्याट इज कल्ड एज इन द साइनस भेनसमा गएर चाहिँ के गर्दो रहेछ स्टोर गर्दो रहेछ सो माथिको प्री क्याबल तलको चाहिँ केमा द्याट इज कल्ड एज द पोस्ट क्याबलमा चाहिँ इम्प्योर ब्लड कलेक्ट गर्ने र होल सिस्टमलाई के भनिदो रहेछ भेनस सिस्टम भनिन्छ र कुन ब्लड मैले भने इम्प्योर ब्लड एक्सेप्ट द पुल्मोनरी भेन बिकज it carries the pure blood. Pulmonary carry the pure blood to the heart. Heart लाई चाहिँ pure blood provide गर्ने. This is called as what? Pure pulmonary vein. यसले चाहिँ pure blood supply गर्दो रहेछ. Heart मा कति pairs present हुँदो रहेछ? 1 pair present हुँदो रहेछ र 1 pair को चाहिँ common opening हुँदो रहेछ जुन चाहिँ कहाँ open हुँदो रहेछ? In the left ventricles. Sorry, in the right इन द लेफ्ट ऑरिकलमा चाहिँ के हुँदो रहेछ ओपन हुँदो रहेछ सिम्पलमा तिमीलाई इन्टरनल स्ट्रक्चर अफ हार्टमा हेर्यो भने त्यहाँ के देखाएको छ गोलो गरेर लेफ्ट ऑरिकल्समा एउटा ओपनिङ देखाएको छ दैट इज द कमन ओपनिङ अफ व्हाट दैट इज कॉल्ड एज व्हाट दैट इज द ओपनिङ अफ द पुल्मोनरी भेन भनेर भनिन्छ है अब जाम माथिबाट कसरी चाहिँ प्री क्याबलमा आउँदो रहेछ तलपट्टिबाट कसरी र प्री क्याबल भनेको दुईटा हो सो एउटा राइट प्री क्याबल एउटालाई के भनिन्छ लेफ्ट प्री क्याबल सो दुईटा एउटालाई एक्सप्लेन गर्दाखेरि हामी के गरिरहेका हुन्छौँ हामीले अर्कोलाई पनि एक्सप्लेन गरिरहेका हुन्छौँ सो त्यसैकारण डोन्ट गेट कन्फ्युज कि हामीले दुईटालाई नै गर्नुपर्ने हुन्छ हामीले एउटालाई गरिसकेपछि अर्कोलाई पनि हामीले त्यहाँ के
गरिरहेका हुन्छौँ, एक्सप्लेन गरिरहेका हुन्छौँ। सो सबभन्दा सुरुमा जाउँ, द्याट इज कल्ड एज द प्री क्याबल। र यो जुन हामीले प्री क्याबलहरूको बारेमा पढ्छौँ, पोस्ट क्याबलको बारेमा, यो केमा पर्दो रहेछ? सिस्टमिक सर्कुलेसन। माथिको चाहिँ पुल्मोनरी सर्कुलेसन थियो भने यो चाहिँ केमा आउँदो रहेछ? सिस्टमिक सर्कुलेसनमा आउँदो रहेछ। र जुन प्री क्याबल छ, यो प्री क्याबलले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यसको जुन मुटु छ, मुटुदेखि माथिको सबै पोर्सनबाट इम्प्योर ब्लड कलेक्ट गर्दो रहेछ। र सबभन्दा सुरुको जुन यसको जुन यो छ, यो भेनलाई के भनिदो रहेछ? द्याट इज कल्ड एज द एक्सटर्नल जुगुलर। सो यो भनेको दिस इज कल्ड एज द राइट एक्सटर्नल जुगुलर हो भने, सरी यो लेफ्ट एक्सटर्नल जुगुलर हो भने यो के भयो? राइट एक्सटर्नल जुगुलर है। त्यस्तै गरी नेक्स्ट के हुँदो रहेछ? द्याट इज कल्ड एज द इनोमिनेट। सो यो कुन भयो? लेफ्ट इनोमिनेट, यो के भयो? राइट इनोमिनेट भयो। त्यस्तै गरी अर्को चाहिँ के छ? द्याट इज कल्ड एज द लेफ्ट सबक्लाभियन, राइट सबक्लाभियन। यसरी चाहिँ यिनीहरूको के भएको छ? डिभिजन भएको छ। सो हामीले एज अल यदि मैले एक्सटर्नल जुगुलार भने यसले दुईटैलाई इन्डिकेट गरेको छ। सो एक्सटर्नल जुगुलारले चाहिँ के गर्दो रहेछ भन्दाखेरि सिम्पलमा यसले माथिको जिब्रोबाट, त्यस्तै गरी माथि स्कल, लोअर जहरूबाट चाहिँ के गर्दो रहेछ? इम्प्योर ब्लड ल्याएर कलेक्ट गर्दो रहेछ। सो जुन यो एक्सटर्नल जुगुलार छ यसलाई दुईटा पोर्सनमा डिभाइड गरियो। जुन यो लामो छ त्यसलाई के बन्यो? लिङ्गुअल पोर्सन बन्यो। र जुन यो छोटो छ यसलाई के भनिदो रहेछ? मेन्डिबुलर। लिङ्गुअल भन्ने बित्तिकै नै टङलाई सम्झिने र मेन्डिबुलर भन्ने बित्तिकै नै जलाई सम्झिने, लोअर ज। त्यहाँबाट चाहिँ यिनीहरूले के गरे? इम्प्योर ब्लड कलेक्ट गरे, यसमा ल्याएर राखिदिए। त्यस्तै गरी अर्को चाहिँ के आयो? इनोमिनेट आयो। इनोमिनेटले चाहिँ के गर्दो रहेछ? यसको पनि दुईटा पोर्सन हुँदो रहेछन्। एउटालाई चाहिँ के भनिदो रहेछ भन्दाखेरि इन्टर्नल जुगुलार भनिदो रहेछ, अर्कोलाई चाहिँ के भनिदो रहेछ? द्याट इज कल्ड एज द सब स्क्यापुलर भनिदो रहेछ। सो इन्टर्नल जुगुलार भन्ने बित्तिकै नै चाहिँ के हुँदो रहेछ? हेड पोर्सनको इन्टर्नल पार्ट, द्याट इज कल्ड एज वाट? द्याट इज द आइजहरूबाट, स्कलहरूबाट, ब्रेनहरूबाट यसले के गर्दो रहेछ? इम्प्योर ब्लड कलेक्ट गर्दो रहेछ। भने यो स्क्यापुला भनेको चाहिँ सोल्जर रिजन, यो सोल्डर रिजन हामी भन्छौँ नि, यो आर्म्सहरू यो माथिको, यहाँबाट चाहिँ इम्प्योर ब्लड कलेक्ट गर्दो रहेछ। र केमा कलेक्ट गर्दो रहेछ? यसमा ल्याउँदो रहेछ, दुईटै साइडको। त्यस्तै गरी सबक्लाभियन भन्ने बित्तिकै नै पुरै यो हातलाई सम्झिने लामो पोर्सन। सो अप्पर लिम्ब, अप्पर आर्म्स र लोअर आर्म्सबाट चाहिँ यसले सबै इम्प्योर ब्लड कलेक्ट गर्दो रहेछ। र केमा लाउँदो रहेछ? द्याट इज इन द प्री क्याबल अफ देयर रेस्पेक्टिभ साइड कलेक्ट गर्दो रहेछ। र त्यो ब्लड केमा कलेक्ट हुँदो रहेछ? इन द साइनस भेनोससमा कलेक्ट हुँदो रहेछ है। अब आयो तलको पोर्सन भनेपछि खुट्टादेखि लिएर सबै त्यो इम्प्योर ब्लड केमा कलेक्ट हुँदो रहेछ? द्याट इज कल्ड एज द पोस्ट क्याबलमा चाहिँ कलेक्ट हुँदो रहेछ। कसरी भन्दाखेरि यिनीहरूको केसमा के हुँदो रहेछ भन्दाखेरि सिम्पलमा हिप्याटिक भेन हुँदो रहेछ। सो हिप्याटिक भेन भनेको राइट हिपेटिक भेन एन्ड लेफ्ट हिप्याटिक भेन, यिनीहरूले लिभरबाट ब्लड कलेक्ट गर्दा रहेछन् र ट्युबमा हालिदिँदा रहेछन् है पोस्टमा। त्यस्तै गरी गोनाडियल भनेपछि टेस्टिस हो भने टेस्टिसको ब्लड कलेक्ट हुँदो रहेछ, ओभरी हो भने ओभरीको ब्लड यहाँ कलेक्ट हुँदो रहेछ र पोस्ट क्याबलमा जाँदो रहेछ। त्यस्तै गरी नेक्स्ट छ रिनल भेन। सो किडनीबाट कलेक्ट हुँदो रहेछ र यसमा जाँदो रहेछ र के हुँदो रहेछ? बडीमा चाहिँ पोस्ट क्याबलमा कलेक्ट हो। सो कतिवटा भेन मैले भने? तीनटा, हिप्याटिक भेन, रिनल भेन र अर्को चाहिँ के भयो? द्याट इज कल्ड एज द गोनाडियल भेन। यति इम्प्योर ब्लड यहाँबाट कलेक्ट भयो। अब के बच्यो? अरू त कसैको पनि गएन नि त, लाइक एलिमेन्ट्री क्यानाल सबैको के भयो? बाँकी भयो। सो यसको केसमा भेनसस सिस्टमभित्र एउटा अर्को सिस्टम छ जसलाई भनिन्छ पोर्टल सिस्टम। पोर्टल सिस्टम। सो पोर्टल सिस्टम भनेको के हो भन्दाखेरि ब्लड जुन चाहिँ डाइरेक्टली हार्टमा जाँदैन, के गर्दो रहेछ भन्दाखेरि एउटा अर्गेनबाट पहिला अर्को अर्गेनमा जान्छ, फ्रम वान अर्गेन टु द एनदर अर्गेन। आफ्टर द्याट केमा जाँदो रहेछ? हार्टमा जाँदो रहेछ भने त्यस्तो टाइपको सिस्टमलाई के भनिदो रहेछ? पोर्टल सिस्टम भनेर भनिन्छ। र यसको केसमा पोर्टल सिस्टम दुईटामा डिभाइड गरिएको छ। एउटालाई भनिन्छ हिप्याटिक पोर्टल सिस्टम, एउटालाई भनिन्छ रिनल पोर्टल सिस्टम। भनेपछि एउटाले ब्लड कहाँबाट केमा कलेक्ट गरिदिँदो रहेछ? लिभरमा। अर्कोले चाहिँ केमा कलेक्ट गर्दो रहेछ? द्याट इज इन द
किडनीमा र त्यसपछि चाहिँ ब्लड केमा जाँदो रहेछ पोस्ट क्याभलमा जाँदो रहेछ सो सबभन्दा सुरुमा जाउँ द्याट इज कल्ड एज द लिभर सो लिभरमा के हुँदो रहेछ भन्दाखेरि सिम्पलमा हामीले के हेर्दा रहेछौँ एउटा चाहिँ यहाँ हेर यो भेन निस्किँदो रहेछ द्याट इज कल्ड एज वाट एन्टेरियर एब्डोमिनल भेन तिमीले फ्रक डाइसेक्ट गर्दाखेरि बिचमा कालो रङको धागो जस्तो देख्यो होला द्याट इज द एन्टेरियर एब्डोमिनल भेन र यो भेन कसरी फर्मेसन भएको छ भन्दाखेरि दिस भेन is formed by the fusion of pelvic यहाँ हामी हेर्न सक्छौँ pelvic vein and the femoral vein यो जुन खुट्टाको थाई रिजनको भेन र जुन यो खुट्टा जतिखेर दुईटा पोर्सनमा डिभाइड हुन्छ त्यहाँको भेन चाहिँ के हुँदो रहेछ फ्युज्ड हुँदो रहेछ र लामो भएर केमा जाँदो रहेछ द्याट इज लिभरमा गएर चाहिँ जाँदो रहेछ र पोस्ट क्याभलमा गएर ओपन हुँदो रहेछ भनेपछि खुट्टा र खुट्टाको थाई पोर्सनको ब्लड त्यहाँ गएर यसरी कलेक्ट हुँदो रहेछ त्यस्तै गरी अर्को चाहिँ के छ द्याट इज कल्ड एज द हिप्याटिक पोर्टल भेन भनेर भनिन्छ जुन चाहिँ नम्बर अफ भेनमा डिभाइड भएको छ सो इट इज द हिप्याटिक पोर्टल भेन जुन चाहिँ डिभाइड भएको छ नम्बर 1 केमा ग्यास्ट्रिक भेन भनेपछि यसले स्टोमकमा प्रेजेन्ट भएको इम्प्योर ब्लड कलेक्ट गर्दो रहेछ त्यस्तै गरी इन्टेस्टाइनल भेन यसले के गर्दो रहेछ इन्टेस्टाइनबाट द्याट इज कल्ड एज वाट द्याट इज कल्ड एज द इलियमबाट ब्लड कलेक्ट गर्दो रहेछ त्यस्तै गरी अर्को छ ड्युडेनल भेन सो दिस इज द ड्युडेनल भेन यसले चाहिँ के गर्दो रहेछ ड्युडेनमबाट चाहिँ के गर्दो रहेछ इम्प्योर ब्लड कलेक्ट गर्दो रहेछ र अर्को चाहिँ के छ स्प्लिनिक भेन यसले चाहिँ के गर्दो रहेछ स्प्लिनबाट चाहिँ के गर्दो रहेछ इम्प्योर ब्लड यसरी कलेक्ट गर्दो रहेछ र के गर्दो रहेछ लिभरबाट हुँदै केमा जाँदो रहेछ यो भेन हुँदै चाहिँ केमा ओपन हुँदो रहेछ पोस्ट क्याभल भेनमा ओपन हुँदो रहेछ है त्यस्तै गरी अब किडनीमा तिमीहरू हेर्न सक्छौ के को अट्याचमेन्ट छ भन्दाखेरि एउटा के गएको छ द्याट इज कल्ड एज द यिनीहरूको केसमा पनि फिमोरल गएको छ यसरी यहाँ हेर्न सक्छौ फिमोरल अर्को सियाटिक जोडेर के बनाउँदो रहेछ रिनल पोर्टल बनाउँदो रहेछ र केमा जाँदो रहेछ किडनीमा तर यो सँगसँगै एउटा अझै भेन यसमा अट्याच हुँदो रहेछ द्याट इज कल्ड एज द डर्सल लम्बर बोन डर्सल लम्बर भेन भनिन्छ भनेपछि डर्सल साइड र लम्बर रिजनमा इम्प्योर ब्लड जे प्रेजेन्ट छ त्यो चाहिँ यसमा कलेक्ट हुँदो रहेछ किडनीमा जाँदो रहेछ र किडनीबाट चाहिँ केमा जाँदो रहेछ द्याट इज इन द पोस्ट क्याभल भेनमा गएर चाहिँ के हुँदो रहेछ ओपन हुँदो रहेछ सो दिस इज अबाउट द रिनल पोर्टल सिस्टम यताको के भयो हिप्याटिक पोर्टल सिस्टम बुझेको Yes, ma'am. So this is about what that is called as the venous system. Figure बनाउन चाहिँ गाह्रो छ फिगर सजिलो छैन फिगर कहाँ चाहिँ गाह्रो छ ठ्याक्कै यो पोर्सनमा चाहिँ यति पोर्सन मात्रै छ अलिकति ट्रिक लगाएर बनाए भने चाहिँ सकिन्छ नसकिने होइन यो जुन यो छ नि यो बीचको यो पोर्सन यति चाहिँ छ अदरवाइज अरू चाहिँ तिमीहरूले त थाहा छ र तिमीले एउटा कुरा के नोटिस गरेको छ होला भन्दाखेरि हामीले आर्ट्रियल सिस्टम या भेनस सिस्टम जति पढ्यो त्यो सबै भेन्सहरूको नाम पनि कमन छ आर्टरिज र भेनमा नाम पनि सिमिलर छ र जुन अर्गेनलाई सप्लाई गर्नु छ नाम पनि त्यही अर्गेन छ लाइक हिप्याटिक भनेको लिभरलाई रिनल भनेको किडनी लाई ग्यास्ट्रिक भन्ने बित्तिकै स्टोमक सम्झिने इन्टेस्टाइनल भन्ने बित्तिकै इन्टेस्टाइन सम्झिने स्प्लेनिक भन्ने बित्तिकै स्प्लेनलाई यो माथिको जुन जुगुलारहरू जुन क्यारोटिडहरू जुन सिस्टमिक छ त्यति मात्रै अलिकति फरक छ अदरवाइज एक दुईचोटि र यसको एउटा चार्ट बनाएर पढ्यो भने चाहिँ यो चाहिँ सजिलो छ र एक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ पहिला 2 साल अब 2 सालदेखि त एक्जामै भएको छैन 11 को त्यही इन्टर्नल असाइनमेन्ट जस्तो अब तिमीहरूको पनि योपालि इन्टर्नल असाइनमेन्ट जस्तो हुन्छ अदरवाइज त्योभन्दा अगाडि चाहिँ जहिले पनि यो क्वेसन चाहिँ 7.5 मा सोधिन्थ्यो र त्यतिखेरको प्याटर्न अनुसार एकदमै इम्पोर्टेन्ट क्वेसनमा चाहिँ यसलाई गनेको थियो 2 वर्ष लगालग आएको थियो 1 वर्ष आर्ट्रियल सिस्टम आएको थियो 1 वर्ष नेक्स्ट इयर ठ्याक्कै त्यसको नेक्स्ट इयर चाहिँ भेनस सिस्टम आएको थियो र मोस्ट अफ टाइम चाहिँ के हुन्छ बच्चाहरूले यही सिस्टम दुईटा छोडिदिन्छन् किनभने फिगर हेर्दा पनि गाह्रो छ र त्यसपछि यसको जुन एक्सप्लेनेसन हेर्छौ भन्दाखेरि आर्ट्रियल सिस्टम लगभग 2 देखि 3 पेजमा पुग्छ भेनस सिस्टम चाहिँ सानो देखिन्छ लगभग अलिक 2 पेजमै कम्प्लिट हुन्छ यसको चाहिँ सो स्टुडेन्टले प्राय जसो यसलाई छोडिदिन्छन् तर सजिलो चाहिँ फेरि यही नै छ
नाम मात्र याद गरे भने त त्यसलाई तिमीहरू सजिलो गरी ल्याङ्ग्वेजमा लेख्न सक्छौ, तैपनि यसलाई छोडिदिन्छन्। सो यसको केसमा चाहिँ यसरी चाहिँ छ। अब यसलाई चाहिँ प्र्याक्टिस गर्ने काम तिमीहरूकै छ, मैले त जति भने पनि हो, किनभने अब यो पालि पनि आई थिङ्क इन्टर्नल असाइनमेन्ट नै हुन्छ होला, फिजिकल त हुँदैन होला। तिमीहरूलाई पनि त्यही इन्टर्नल असाइनमेन्टको छ र मलाई थाहा छ इन्टर्नल असाइनमेन्ट भयो भने तिमीहरू कोही पनि नछोड्ने त छैन। त तिमीहरूको ठाउँमा हामी पनि भइदिएका त अभियसली गरिहालिन्छ कपी, ती हुँदा हुँदा कसले पढेर लेखोस् भन्ने चाहिँ कुरा हो। त ठिकै हो, तर प्र्याक्टिस गर्नु, किनभने भोलिको दिनमा चाहिँ मेडिकल प्रिपरेसनहरू गर्दाखेरि एट द्याट केस त तिमीहरू गर्न पाउँदैन। सो यो तिमीहरूलाई मेडिकल प्रिपरेसन या जुन पनि मेडिकल फिल्डमा जानको लागि चाहिँ यो टपिक इम्पोर्टेन्ट छ। एक दुईचोटि प्र्याक्टिस गरेर हुन्छ, नहुने कुरा त अब यो संसारमा के पनि होइन। सो दिस इज अबाउट द अरू चाहिँ फ्रकको टपिक कहाँसम्म पुग्यो तिमीहरूको भन त? सकियो। सिद्धिसक्यो म्याम। फ्रक त्यसो भए टोटल कम्प्लिटेड भइसक्यो? यस म्याम। ल फ्रक कम्प्लिट भयो। तिमीहरूको अर्थवर्म सकिसक्यो। अर्थवर्म सकिसक्यो, प्लाज्मोडियम पनि सकिसक्यो, त्यो पनि सकिसक्यो। इभोल्युसन साँच्चै मैले हर्स इभोल्युसन, नियो डार्विनिजमहरू गराएँ कि गराइन? गराउनु भयो। त्यो पनि हामीले कम्प्लिट गरिसक्यौँ होइन? नियो डार्विनिजम गराएँ? गराउनु भयो। ल यो पनि कम्प्लिट भयो। त्यसपछि अब तिमीहरूको यो चाहिँ के भन्छ माइग्रेसनहरू पनि सायद अस्ति तिमीहरूले मलाई भनेको थियो कम्प्लिट भएको छ होइन? के भन्दै थियो नि म्याम, एडप्टेसन चाहिँ बाँकी छ? एडप्टेसन पनि पढाइसक्नु भएको हो त? ए एडप्टेसन पनि कम्प्लिट भयो, पल्युसनहरू पनि कम्प्लिट भयो। त्यो पनि केजी म्यामले भन्नुभयो। ल त्यसो भए नेक्स्ट क्लासमा चाहिँ के गर्नेवाला छु भन्दाखेरि तिमीहरू सबैजना के गर्नु पर्यो भन्दाखेरि आफ्नो इभोल्युसन भन्ने टपिक कपी अगाडि पनि राख्नु र त्यसपछि त्यसलाई पढ्नु पनि। अब एक विकमा एकचोटि नै हुन्छ। सो म तिमीहरूलाई मल्टिपल चोइसको क्वेसन प्र्याक्टिस गराइदिन्छु है। मल्टिपल चोइसको क्वेसन प्र्याक्टिस गराउँदाखेरि टपिकसँग रिलेटेड नबुझेको कुरा पनि त्यहाँ निस्किहाल्छ है। सो म तिमीलाई त्यो सेट अफ क्वेसन प्रोभाइड गरिदिन्छु, टाइम दिन्छु। हामीले गरेको थियौँ कि थिएनौँ लास्ट टाइम? छैन म्याम। गरेको छैन भने यस्तो हुन्छ, फर इक्जाम्पल 10 वटा क्वेसन छ भने मैले 10 मिनट्स दिएँ तिमीहरूलाई, 1 क्वेसनलाई 1 मिनट तिमीहरूले टाइम दिनु पर्यो, एन्सर आफ्नो कपीमा लेख्ने र जतिखेर म तिमीहरूलाई क्वेसन नम्बर 1 को एन्सर के हो अल्टरनेटिभ क्वेसन सो 1 ABCD भनेर सो सबैले च्याट बक्समा आफ्नो एन्सर द्याट इज प्राइभेटली मलाई सेन्ड गरिदिने। त्यसपछि म भन्छु कि कसको एन्सर राइट छ कसको रङ छ। फर इक्जाम्पल त्यसको एन्सर ए छ भन्दाखेरि तिमीले बुझिहाल्छौ, कसैले बी लेखेको छ भने उसको एन्सर रङ छ भनेर एक्सप्लेन पनि गरिदिन्छु। एट द सेम टाइम यस्तो गर्दा चाहिँ हाम्रो प्र्याक्टिस पनि भइरहेको हुन्छ। सो मेक श्योर सबैले चाहिँ एन्सर गर्नु, रङ एन्सर भए पनि केही त्यस्तो म्याटर हुँदैन, तर ट्राई चाहिँ गर्नुपर्ने हुन्छ। इभोल्युसनबाट मात्रै हो? पहिला इभोल्युसनबाट गर्ने, त्यसपछि अरू टपिक पनि त्यसरी कभर गर्दै जाने। ओके म्याम। नत्र हाम्रो एज अ होल हाम्रो जुलोजीको हेर्ने भने हाम्रो पोर्सन कम्प्लिट भइसकेको छ, तर हामीले चाहिँ क्वेसन ब्याङ्कहरू त्यसरी प्र्याक्टिस गर्न पाएको छैन। क्वेसन ब्याङ्क चाहिँ अब नयाँ प्याटर्न छ, सो हामीले प्र्याक्टिस चाहिँ गर्नुपर्ने छ है। बोटनीको बाँकी छ नि त म्याम? जुलोजीको छ। बोटनीको जुलोजी भने नि त जुलोजी पोर्सन कम्प्लिट। बोटनीको पनि धेरै त छैन होला अहिले चाहिँ, यस्तो भयो अब शोभा म्यामको बुवा बित्नु भयो नि त, अनि त्यसले गर्दा चाहिँ नत्र म्यामले तिमीहरूको क्लास लिइहाल्नुहुन्थ्यो, त्यस्तो भएर हो। अदरवाइज त म्यामले लिनुहुन्थ्यो, अब के गर्ने यस्तै भयो। त्यस्तो टेन्सन लिनु पर्दैन, बोटनी पनि सिद्धिहाल्छ, सिद्धिहाल्छ, त्यस्तो टेन्सन नलिऊ। लगभग तिमीहरूको जेठभित्र नि यो जेठ महिनाभित्र त कम्प्लिट भइसक्छ होला सबै सब्जेक्टको होइन र? होला म्याम। असार 12 गतेसम्म कि कहिलेसम्म मात्रै छ भन्दै थियो अघि पिपी म्यामले। असार 12 गतेसम्म? खोइ त्यस्तो के भन्दै हुन्थ्यो, असार 12 गतेसम्म मात्रै छ कि के भन्दै हुन्थ्यो अघि। त्यो त धेरै लामो भयो, त्यो त टाइम धेरै छ त। त्यस्तो धेरै कोर्स छ र कुनै सब्जेक्टको? आई डोन्ट थिङ्क कि त्यस्तो छ होला। अलि धेरै भएको इङ्ग्लिसको छ, अरूको त छैन म्याम त्यति। त्यो त अरू सबैको कम्प्लिट हुँदै गइरहेछ। हाम्रो त त्यतिखेर पनि अलिकति 1-2 उसमा टाइम दिएको, तिमीहरूकोमा त 2-2 वटा पिरियड त, त्यसमा त लगभग मेरो कम्प्लिट भइसकेको थियो नि त ह्युमन इभोल्युसन। मेरो एन्टिमनीमा चाहिँ छ, तर त्यो पनि भइहाल्छ, त्यस्तो गाह्रो छैन। ठिकै छ, अब हामी नेक्स्ट क्लासमा प्र्याक्टिस गर्छौँ। सो तिमीहरूले चाहिँ के गर्नु पर्यो, कपीसँगै राख, त्यतिखेर कपीबाट हेर्न पनि पाइन्छ, त्यस्तो होइन कि बिल्कुल पाइँदैन। त्यो अभियसली तिमीहरू
हेर्छ सो कपीमा नभएको एन्सर पनि कति छन् होला किनभने मैले अरू कलेजमा गराउँदाखेरि कति मेरो छुटेको जस्तो पनि रहेछ सो यसले गर्दा चाहिँ हामीलाई रिभाइज पनि हुन्छ ल मेरो कतै छुटेछ भने त्यसलाई पनि म पनि के गर्न सक्छु ओभरकम गर्न सक्छु है ल अब नेक्स्ट क्लासमा भेटौँ ल सबैलाई टाटा बाई बाई टेक केयर राम्ररी बस्नु होला सबैजना सन्चै छौँ नि कसैलाई त्यस्तो केही त भएको छैन नि छैन म्याम अनि तपाईँ पनि राम्ररी सुन्न पाइयोस् त्यस्तो केही सुन्न नपाइयोस् राम्ररी गर ल बाई टेक केयर सबैजना बाई बाई म्याम बाई बाई